निक्षेप तथा कर्जा सुरक्षण कोषले अहिले पस्किरहेका सुरक्षण कार्यक्रमहरू चाहिँ त्यति मेल नखाएको हुनाले अन्तर्राष्ट्रिय असल अभ्यासको पनि अनुसरण गरेर नेपाली माटो सुहाउँदो नेपाली परिवेश अनुरूप नयाँ नयाँ सुरक्षण कार्यक्रमहरू तर्जुमा गर्नलाई भइरहेको जुन नियमावलीका व्यवस्थाहरू थिए तिनीहरू केही बाधक थिए त्यसैले त्यो बाधालाई फुकाउनको लागि पनि संशोधन प्रस्तावित गरिएको थियो अहिले पछिल्लो समयमा जुन दिगो आर्थिक विकासको लागि प्राथमिकताका क्षेत्रहरू तोकिएका छन् ती प्राथमिकता क्षेत्रहरूमा दिगो आर्थिक विकासका क्षेत्रहरूमा ब्याङ्क वित्तीय संस्थाहरूबाट प्रवाहित कर्जाहरूको सरल ढङ्गबाट रिपोर्टिङ हुन सकोस् र त्यसको चाहिँ वास्तवमा सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नमा ब्याङ्क वित्तीय संस्थाहरूको भूमिका के कस्तो छ भन्ने कुराहरूको आँकडा निकाल्न सहज होस् भन्नको लागि त्यस्ता खालका कर्जा प्रवाहहरूको रिपोर्टिङको व्यवस्थालाई पनि हामीले सरलीकृत गर्ने गरी संशोधन प्रस्तावित गरेका थियौँ। यसबाट ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ जसको बढी चाहिँ जुन कार्यक्रममा बढी जोखिम छ जोखिमयुक्त चाहिँ कर्जाहरूमा बढी शुल्क र कम जोखिम हुने कर्जाहरूमा कम शुल्क तिर्न सक्ने किसिमको व्यवस्थाहरू पनि अब प्रस्तावित गर्न सकिने बाटो खुलेको छ। ब्याङ्क वित्तीय संस्थाहरूले लामो समय हुँदासम्म पनि कोष समक्ष सुरक्षण गराएका कर्जाहरूलाई चाहिँ अपलेखन गर्नमा समस्या थियो। कोष स्थापना भएको 50 वर्ष पुगिसक्यो स्थापना कालदेखि कोषले चाहिँ दायित्व भुक्तानी गर्दै आएका कर्जाहरूको पनि सङ्ख्या धेरै भइसक्यो तर कोषले सुरक्षण प्रदान गरिसकेका कर्जाहरूलाई अपलेखन गर्नको लागि चाहिँ कोषको पूर्व स्वीकृति बिना नपाइने व्यवस्था छ। त्यो पूर्व स्वीकृति लिने व्यवस्थामा प्रक्रियागत चाहिँ स्पष्टता थिएन तर अहिलेको संशोधनले ब्याङ्क वित्तीय संस्थाहरूले कोष समक्ष सुरक्षण गराएका कर्जाहरू पनि निश्चित क्राइटेरियाको अधीनमा रहेर अपलेखन गर्न सक्ने अपलेखन सम्बन्धी प्रक्रियागत व्यवस्थाहरूलाई स्पष्ट र सरलीकृत बनाइदिएको छ। यो संशोधनले प्रदेश र स्थानीय सरकारसँग समेतसँग सम्झौता गरेर नियावलीमा भएअनुसारका सुरक्षण कार्यक्रमहरूको कार्यान्वयन गर्न सकिने गरी मार्ग प्रशस्त गरेका छ। यो पनि नमस्ते, तपाईँको मिडिया corporatenepal.com कर्जा सुरक्षण नियावली 2075 हालै भएको संशोधन सम्बन्धमा प्रकाश पारिदिन जिज्ञासा राख्नुभएको सन्दर्भमा म यो प्रस्तुति दिन गइरहेको छु। सबभन्दा पहिला कर्जा सुरक्षण नियावली 2075 संशोधनको पृष्ठभूमि बारेमा यहाँलाई प्रकाश पारौँ। कर्जा सुरक्षण नियावली 2075 व्यवस्था संशोधन गर्नुपर्ने मुख्य कारण भनेको चाहिँ कर्जा सुरक्षणको रूपमा कोषले तर्जुमा गरेका जे जति कार्यक्रमहरू छन् ती सबै कार्यक्रमहरू नियमावलीकै अङ्ग थिए। समयको माग, ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाहको प्राथमिकता लगायतका बजार परिवेशहरूलाई हेरेर निक्षेप तथा कर्जा सुरक्षण कोषले आफ्ना सुरक्षण कार्यक्रमहरूलाई पुनर्परिभाषित या पुनर्तर्जुमा गर्न सक्ने अवस्था थिएन। त्यसको लागि चाहिँ नियममै संशोधन गरेर मात्रै कर्जा सुरक्षण कार्यक्रमहरूका विशेषताहरूमा परिवर्तन गर्न सकिने किसिमको व्यवस्था थियो। यसले ब्याङ्क वित्तीय संस्थाहरूको परिवर्तित मागलाई सम्बोधन गर्न सकेन। मूलत यही कुरालाई ध्यानमा राखेर बजारको माग अनुरूप र विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको आफ्ना कर्जासँग सम्बन्धित प्रडक्टहरूसँग सिन्क्रोनाइज हुने किसिमले हामीले पनि हाम्रा सुरक्षण कार्यक्रमहरूलाई पुनर्तर्जुमा गर्न सकौँ भन्ने उद्देश्यबाट यो चाहिँ कर्जा सुरक्षण नियावली संशोधन गरिएको हो। त्यसको अतिरिक्त यसलाई संशोधन गर्नुपर्ने मुख्य कारण भनेको चाहिँ हामी जस्तै सुरक्षण सेवा प्रदायक विदेशी संस्थाहरूले कर्जा सुरक्षणको क्षेत्रमा पस्किरहेका आफ्ना कार्यक्रमहरूको तुलनामा
निक्षेप तथा कर्जा सुरक्षण कोषले अहिले पस्किरहेका सुरक्षण कार्यक्रमहरू चाहिँ त्यति मेल नखाएको हुनाले अन्तर्राष्ट्रिय असल अभ्यासको पनि अनुसरण गरेर नेपाली माटो सुहाउँदो नेपाली परिवेश अनुरूप नयाँ नयाँ सुरक्षण कार्यक्रमहरू तर्जुमा गर्नलाई भइरहेको जुन नियमावलीका व्यवस्थाहरू थिए तिनीहरू केही बाधक थिए त्यसैले त्यो बाधालाई फुकाउनको लागि पनि संशोधन प्रस्तावित गरिएको थियो त्यस्तै गरेर मुख्य पहिलेको अहिलेको व्यवस्थामा चाहिँ कोषले मैले अघि नै भनिसकेँ कि जति पनि सुरक्षण कार्यक्रमहरू परिभाषित थिए नियमावलीमा त्योदेखि अतिरिक्त नयाँ सुरक्षण कार्यक्रमहरू ल्याउन सक्ने ठाउँ नियमावलीमा थिएन त्यसैले अबको संशोधनले के मार्ग प्रशस्त गरेको छ भने कोषले बजारको माग अनुरूप नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याउन सक्नेछ अहिलेको संशोधन अनुसार चाहिँ खास गरेर यो ग्रिन फाइनेन्सिङसँग सम्बन्धित क्लाइमेट चेन्जसँग सम्बन्धित जेन्डर फाइनेन्सिङसँग सम्बन्धित नयाँ नयाँ चाहिँ लगानीका क्षेत्रहरूमा पनि ब्याङ्क वित्तीय संस्थाहरूलाई कर्जा प्रवाह गर्नलाई प्रोत्साहित गर्ने उद्देश्यबाट नयाँ नयाँ स्किमहरू ल्याउन सकिने खालको व्यवस्था राखिएको छ त्यसका अतिरिक्त मौजुदा जुन व्यवस्थाहरू छन् मौजुदा कार्यक्रमहरूसँग सम्बन्धित व्यवस्था ती व्यवस्थाहरूमा पनि समयअनुकूल बजारको माग अनुरूप सञ्चालक समिति स्वयंले चाहिँ परिवर्तन गर्न सक्ने र बजार अनुकूल बनाउन सक्ने व्यवस्था राखिएको छ र यो चाहिँ विशेष गरेर अहिले पछिल्लो समयमा जुन दिगो आर्थिक विकासको लागि प्राथमिकताका क्षेत्रहरू तोकिएका छन् ती प्राथमिकता क्षेत्रहरूमा दिगो आर्थिक विकासका क्षेत्रहरूमा ब्याङ्क वित्तीय संस्थाहरूबाट प्रवाहित कर्जाहरूको सरल ढङ्गबाट रिपोर्टिङ हुन सकोस् र त्यसको चाहिँ वास्तवमा सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नमा ब्याङ्क वित्तीय संस्थाहरूको भूमिका के कस्तो छ भन्ने कुराहरूको आँकडा निकाल्न सहज होस् भन्नको लागि त्यस्ता खालका कर्जा प्रवाहहरूको रिपोर्टिङको व्यवस्थालाई पनि हामीले सरलीकृत गर्ने गरी संशोधन प्रस्तावित गरेका थियौँ त्यस्तै गरेर यसमा चाहिँ मुख्य संशोधन भएको बुँदा भनेको चाहिँ कर्जा सुरक्षण सम्बन्धी सीमा हो अहिलेका मौजुदा सुरक्षण कार्यक्रमहरूमा चाहिँ कर्जा सुरक्षणको अधिकतम सीमा नियमावली स्वयंमा किटान गरिएको छ नियमावलीमा सीमा किटान हुँदाखेरि समय अन्तरालमा बजारको माग अनुसार चाहिँ सीमा वृद्धि गर्नुपर्दा को स्वयंले सीमा वृद्धि गर्न नसक्ने अवस्था थियो नियमावली नै संशोधन गर्न मात्रै गर्न सकिने अवस्था थियो अहिले चाहिँ त्यो सीमालाई चाहिँ ओपन छोडिएको छ संशोधित व्यवस्थाले र ब्याङ्कको यो कोषको सञ्चालक समिति स्वयंले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको माग अनुसार बजारको माग अनुसार सुरक्षण आवश्यकताहरूलाई बुझेर सीमालाई वृद्धि गर्न सक्ने अथवा तोक्न सक्ने व्यवस्था यसमा राखिएको छ त्योदेखि बाहेक मैले अघि भनिसकेँ कुनै पनि विशेषताहरूमा परिवर्तन गर्नु पर्यो भने पनि सञ्चालक समिति स्वयंले गर्न सक्ने व्यवस्थाहरू राखिएको छ र अहिले जुन परिवर्तित नियम छ त्यो नियमले चाहिँ मुख्य गरेर ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि फाइदा हुने र सँगसँगै कोषलाई पनि आफ्ना कार्यक्रमहरूलाई विविधीकरण गर्नमा सघाउ पुग्ने किसिमका प्रावधानहरूलाई चाहिँ विशेष महत्त्वका साथ राखिएको छ यो संशोधनमा जस्तो उदाहरणको लागि सीमाकै कुरा मैले अघि भनिसकेँ त्यस्तै गरेर शुल्कको कुराहरू छ जस्तो हामीले सुरक्षण गरे बापत ब्याङ्क वित्तीय संस्थाहरूले तिर्नुपर्ने शुल्कलाई पनि समय अनुकूल परिवर्तन गर्न सकिने होइन हाम्रो सुरक्षण आवश्यकता हाम्रो चाहिँ लागत लगायत सुरक्षण गरिएको कार्यक्रममा अन्तर्निहित जोखिम यावत पक्षहरूलाई विचार गरेर कोषले चाहिँ स्वयं शुल्क निर्धारण गर्न सक्ने सम्मको व्यवस्थाहरू अहिलेको संशोधनले गरिदिएको छ यसबाट ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ जसको बढी चाहिँ जुन कार्यक्रममा बढी जोखिम छ जोखिमयुक्त चाहिँ कर्जाहरूमा बढी शुल्क र कम जोखिम हुने कर्जाहरूमा कम शुल्क तिर्न सक्ने किसिमको व्यवस्थाहरू पनि
अब प्रस्तावित गर्न सकिने बाटो खुलेको छ त्यस्तै गरेर अहिलेसम्मको व्यवस्थामा चाहिँ के थियो भन्दाखेरि बैंक वित्तीय संस्थाहरूले हामी कहाँ कुनै कर्जालाई सुरक्षण गराउनु पर्यो भनेदेखि एउटा कर्जा शीर्षक अन्तर्गतका समग्र कर्जाहरूलाई सुरक्षित गराउनु पर्थ्यो उदाहरणको लागि कृषि कर्जालाई सुरक्षण गराउनु पर्यो भनेदेखि कृषि कर्जा शीर्षक अन्तर्गत कुनै ब्याङ्कले स्वीकृत गरेका सबै कर्जा बापतको शुल्क हामीलाई बुझाउनु पर्थ्यो त्यो हुँदा सबै खाले कृषि कर्जाहरूमा ब्याङ्कहरूलाई सुरक्षणको आवश्यकता नहुन पनि सक्छ अलिकति चाहिँ सुरक्षणमा समस्या ब्याङ्क वित्तीय संस्थाहरूले देखेका कर्जाहरूलाई मात्रै सुरक्षण गराउन ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ इन्ट्रेस्टेड हुने तर हामीले चाहिँ सिगमेन्टेड हिसाबले सुरक्षण गर्न नसकिने अवस्था थियो समुच्चा पोर्टफोलियोलाई नै सुरक्षण गर्नुपर्ने अवस्था थियो अहिलेको नियमावली संशोधनले चाहिँ कुनै एउटा कर्जा शीर्षक अन्तर्गत पनि उपशीर्षक खडा गरेर ब्याङ्क वित्तीय संस्थाहरूले अलग्गै प्रोडक्ट डिजाइन गरेका छन् भने त्यस्ता अलग्गै प्रोडक्टलाई पनि छुट्टै पोर्टफोलियो मानेर सुरक्षण गर्न सकिने व्यवस्था अहिलेको संशोधनले दिएको छ यसबाट ब्याङ्कहरूलाई के फाइदा हुनेछ भन्दाखेरि जुन कर्जा पोर्टफोलियोमा अलिकति बढी जोखिम देखिराखिएको छ विशेष गरी सुरक्षणको हिसाबले त्यस्ता कर्जाहरूमा मात्रै प्रिमियम तिरेर सुरक्षण गर्न पाउने अप्सन खुला भएको छ उदाहरणको लागि एसएमई क्रेडिटलाई नै लिउँ एसएमई क्रेडिटमध्येमा सबै एसएमई सिगमेन्टका क्रेडिटहरूमा सुरक्षणको खाँचो नहुन पनि सक्छ यथेष्ट जग्गा जमिन धितोमा भएका कर्जाहरूमा थप सुरक्षण क्रिएट गरिरहनु पर्ने आवश्यकता ब्याङ्कहरूलाई नहुन पनि सक्छ त्यस्तो अवस्थामा ब्याङ्कहरूले चाहिँ एसएमई अन्तर्गत पनि खास प्रयोजनको एसएमई उदाहरणको लागि ग्रिन फाइनेन्सिङ रिलेटेड एसएमई भनेर ग्रिन फाइनेन्सिङ एसएमई प्रोडक्ट छुट्टै डिजाइन गर्न सक्छ र त्यो ग्रिन फाइनेन्सिङ अन्तर्गतका पोर्टफोलियोलाई मात्रै पनि ल्याएर सुरक्षण गर्न सक्ने अप्सन चाहिँ अब खुला भएको छ त्यस्तै गरेर ब्याङ्क वित्तीय संस्थाहरूले लामो समय हुँदासम्म पनि को समक्ष सुरक्षण गराएका कर्जाहरूलाई चाहिँ अपलेखन गर्नमा समस्या थियो कोष स्थापना भएको 50 वर्ष पुगिसक्यो स्थापना कालदेखि कोषले चाहिँ दायित्व भुक्तानी गर्दै आएका कर्जाहरूको पनि सङ्ख्या धेरै भइसक्यो तर कोषले सुरक्षण प्रदान गरिसकेका कर्जाहरूलाई अपलेखन गर्नको लागि चाहिँ कोषको पूर्व स्वीकृति बिना नपाइने व्यवस्था छ त्यो पूर्व स्वीकृति लिने व्यवस्थामा प्रक्रियागत चाहिँ स्पष्टता थिएन तर अहिलेको संशोधनले ब्याङ्क वित्तीय संस्थाहरूले कोष समक्ष सुरक्षण गराएका कर्जाहरू पनि निश्चित क्राइटेरियाको अधीनमा रहेर अपलेखन गर्न सक्ने अपलेखन सम्बन्धी प्रक्रियागत व्यवस्थाहरूलाई स्पष्ट र सरलीकृत बनाइदिएको छ त्यस्तै गरेर अर्को एउटा यसको मुख्य संशोधन भनेको चाहिँ यो क्षतिपूर्ति दाबी सम्बन्धी व्यवस्था हो ब्याङ्क वित्तीय संस्थाहरूले अहिलेसम्म जस्तो दुईचोटि चाहिँ दाबी भुक्तानी दुईवटा किस्तामा हामीले दिने गरेका छौँ नियमावलीको व्यवस्था अनुसार पहिलो किस्ता 50% र दोस्रो किस्ता 50% गरेर हामी दुई समान किस्तामा दाबी भुक्तानी दिन्थ्यौँ तर अहिलेको संशोधनले चाहिँ पहिलो किस्तामा 70% र दोस्रो किस्तामा 30% दाबी भुक्तानी दिने व्यवस्था गरेकोले गर्दा ब्याङ्कहरूलाई लस हुने बित्तिकै प्राप्त हुने जुन लिक्विडिटी हो त्यो लिक्विडिटी चाहिँ पहिलो ट्रेन्समा 70% प्राप्त हुने भएकोले गर्दा ब्याङ्कहरूलाई यो सुरक्षण कार्यक्रममा आकर्षित गर्नमा यो संशोधनले ठुलो चाहिँ सघाउ पुर्याउने हाम्रो अपेक्षा छ अर्को यसको संशोधनको महत्त्वपूर्ण पाटो भनेको चाहिँ अहिलेसम्म कोषका सुरक्षण कार्यक्रमहरूमा प्रदेश सरकार स्थानीय सरकार सँगको साझेदारीको गुन्जायस हुन्नथ्यो जति पनि सुरक्षण कोषहरू छ यो चाहिँ सङ्घीय सरकारको अनुदानबाट र ब्याङ्क वित्तीय संस्थाहरूले तिरेको शुल्कबाट सुरक्षण कोष हामीले खडा गरेर त्यही अनुसार सुरक्षण कार्यक्रमहरू मार्फत कर्जाहरूको सुरक्षण गर्दै आएका थियौँ तर अब चाहिँ यो संशोधनले प्रदेश र स्थानीय सरकार समेतसँग सम्झौता गरेर नियावलीमा भएअनुसारका सुरक्षण कार्यक्रमहरूको
कार्यान्वयन गर्न सकिने गरी मार्ग प्रशस्त गरेको छ यो पनि एउटा महत्त्वपूर्ण संशोधन हो त्यस्तै गरेर अर्को एउटा महत्त्वपूर्ण संशोधनको पाटो भनेको चाहिँ अहिलेको बदलिँदो परिवेश अनुसार चाहिँ हरेक क्रियाकलापहरु चाहिँ डिजिटाइज भइसकेको अवस्थामा कोषका सुरक्षण कार्यक्रमहरु चाहिँ भौतिक रूपमा मात्रै सञ्चालित हुन सक्ने खालको व्यवस्थाहरु लाई अहिले यो संशोधनले डिजिटाइज वेबाट पनि कोषले सुरक्षण कार्यक्रमहरु प्रस्तावित गर्न सक्ने अथवा सञ्चालन गर्न सक्ने कुरालाई मार्ग प्रशस्त गरेको छ उदाहरणको लागि भनौं न पशुधन सुरक्षणमा प्रयोग हुँदै आएको ट्यागलाई लिन सकिन्छ पशुधन सुरक्षण गर्ने क्रममा चाहिँ त्यो सुरक्षित गरिएको पशुको सुरक्षण गरिएको पशुको चाहिँ कानमा एउटा चाहिँ प्लास्टिकको ट्याग लगाउने चाहिँ चलन पहिलेदेखि नै हो हैन तर अब यो संशोधनले प्लास्टिकै ट्याग झुन्ड्याउनु पर्ने बाध्यात्मक जुन अवस्था हो त्यसलाई अहिले यसले चाहिँ हटाइदिया छ र त्यसलाई हामी चाहिँ विद्युतीय माध्यमबाट पनि ट्यागिङ प्रणालीको विकास गर्न सक्ने हैन सुरक्षण लेखहरू विद्युतीय माध्यमबाट जारी गर्न सक्ने सुरक्षण आवेदनहरू लगायत सुरक्षणसँग सम्बद्ध कागजातहरू पनि विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने लगायतका विद्युतीय कारोबार मैत्री व्यवस्थाहरूलाई पनि यो संशोधनले समेटेको छ